जय मसी यार सबैलाई फेरि पनि स्वागत छ हाम्रो सम्पूर्ण दर्शकवृन्दलाई आशिषको टुङ्गो लभ गड एन्ड लभ पिपल हाम्रो युट्युब च्यानलमा। परमेश्वरलाई धन्यवाद दिन्छौँ। विशेष गरी आज म परिवारसँग सम्बन्धित केही विषयहरू, केही सत्य तथ्यहरू यहाँहरूको बिचमा राख्न चाहन्छु। परिवारलाई विशेष गरी हेर्दाखेरि परिवार भन्ने बित्तिकै हामीको जीवनमा, एउटा मानव जीवनमा अति नै आवश्यक कुरा हो। बिना परिवार एउटा व्यक्ति एक्लो हुन्छ। परिवार बिना मानिस जिउन सक्दैन। तर परिवारको तीन पक्षहरूलाई यहाँहरूको बिचमा म राख्न चाहन्छु। परिवारमा आमा हुन्छन्, बुवा हुन्छन्, छोराछोरी हुन्छ, अनि यी तीनैवटा पक्षहरूबाट तपाईँहरू बिचमा म बातचित गर्न चाहन्छु। धेरैचोटि घरमा बाबु हुन्छन् जसले परिवारको, छोराछोरीको पालन पोषण गर्न, छोराछोरीको सपनालाई साकार गर्न हरदम कोसिस गर्दछन्। अनि धेरैचोटि बिमारी अवस्थामा भएर रात काट्नु परे पनि, अनिद्रो भएर बस्नु परे पनि बिहानी फेरि उठेर काम गर्न, परिश्रम गर्न, नानीको भविष्य बनाउन, परिवारलाई पालन पोषण गर्न, परिवारको हरेक घटी कमी र खाँचोलाई पुरा गर्न घरको बुवालाई जहिले पनि त्यो तर्खर, त्यो जोस, त्यो जागरले अनि त्यो समर्पणता साथ परिवारलाई पालन पोषण गरिरहेका हुन्छन्। धेरैचोटि परिवारमा घरको बाबुलाई बुझ्ने कति हुँदैन। घरको बाबुलाई दोस्याउने, विभिन्न प्रकारले दोष लाउने, अनि त्यो प्रकारको अवस्थामा घरको बाबु जिरहेको हुन्छ। अनि हृदयभित्रको त्यो चोटलाई, अनि हृदयभित्रको त्यो तित्तोपनालाई लिएर जीवनमा सङ्घर्ष गरिरहेका हुन्छन्। अनि यस्ता बाबुहरूको लागि हामी धन्यवादी बन्नुपर्छ, किनकि यस्ता बाबुहरूको कारणले गर्दा नै आज परिवार सुखमा छन्, आनन्दित छन्। अनि यसमा दुई मत नहोला। अनि सँगसँगै म घरको आमाहरूको पक्षको कुरा पनि गर्न चाहन्छु। धेरै आमाहरू छन् जसले परिवारलाई पालन पोषण गर्न, हुर्काउन, बढाउन, नानीहरूलाई स्याहार सुसार गर्न सबै कुराको लागि तर्खर गर्छन्। अनि घरको आमाको मनमा पनि धेरै प्रकारको पिर मार्काहरू हुन्छन्, धेरै प्रकारको चिन्ता हुन्छ, धेरै प्रकारको काम कुराले थाकेका हुन्छन्। तर पनि परिवारलाई खाना बनाएर दिन, परिवारको लागि स्याहार सुसार गर्नको लागि जहिले पनि उहाँहरू जोसिलो हुन्छ। एउटा आमाले गर्दा परिवारमा शान्ति, आशिष आउँदछन्। आमाको कति धेरै ठुलो भूमिका छन्। आधा रातमा ती नानी रोयो भने पनि आमाले आफ्नो निन्द्रा, आफ्नो आरामलाई त्यागेर पनि ती नानीको स्याहार गर्छन्। अनि यस्ता आमाहरूको लागि हामी धन्यवाद दिन्छौँ। अनि सँगसँगै अर्को पक्ष हामी नानी छोराछोरीहरूको बारेमा पाउँछौँ। छोराछोरीहरू पनि बाबु आमाको लागि आशिष र स्रोतका कुराहरू हुन्। अनि यी छोराछोरीबाट पनि परिवारमा धेरै कुराहरू आउँदछन्। अनि यी छोराछोरीमा धेरै प्रकारको चिन्ता फिक्री हुँदछ। उनीहरूको पढाइसँग सम्बन्धित, उनीहरूको जीवनसँग सम्बन्धित, उनीहरूको भविष्यसँग सम्बन्धित उनीहरू सङ्घर्ष गरिरहेका हुन्छन्। र यस्तै बिचमा पनि उनीहरू परिवारसँग मिलेर जिरहेका हुन्छन्। अनि म विशेष गरी यो आमा, बाबु र छोराछोरीको बिचको कुरा किन गरिरहेको छु भनेदेखि आज बाबुले आमालाई, आमाले बाबुलाई, छोराछोरीले बाबुआमालाई, बाबुआमाले छोराछोरीलाई बुझ्नु अति आवश्यकता छ। यदि यो समयहरूमा पनि एकले अर्कालाई हामी बुझेनौँ भने कि हामीको परिवार टुक्रिन्छन्, हामीको परिवार भत्किन्छन्, हामीको सपनाहरू चकनाचुर भएर जान्छ। सिसा फुटे जस्तै हामीहरूको इच्छा अनि आकाङ्क्षाहरू फुटेर जान्छन्। यहाँले याद गर्नुहोस्, तपाईँ नि मेरो परिवारमा, तपाईँको परिवारमा, तपाईँको बुवासँग, तपाईँको आमासँग, तपाईँको नानीहरूसँगको सम्बन्ध कस्तो छ? यो आशिषको टुङ्गो च्यानललाई हेर्दै गर्दाखेरि तपाईँ आफैलाई जाँच्नुहोला, किनकि यो समयहरूमा धेरैवटा परिवारको बिचमा द्वन्द्व चलिरहेको छ। धेरैवटा पारिवारिक सम्बन्धहरू बिग्रिएर, बिथोलिएर, छरपष्ट भएर गइराखेका छन्। कारण किन भनेदेखि एकले अर्कालाई नबुझ्दा नै यो घटनाहरू घट्ने गर्दछन्। एकले अर्कालाई वास्ता नगर्दा नै यो घटनाहरू घट्छन्। र आमाले बुवालाई, बुवाले आमालाई, छोराछोरीले बाबुआमालाई, अनि बाबुआमाले छोराछोरीलाई माया वास्ता गरे भनेदेखि यो परिवारहरू असल भएर जान्छ। अनि ईश्वरको इच्छा र योजना पनि यही नै हो। तपाईँ नि मैले थाहा गर्नुपर्ने कुरा चाहिँ के हो भनेदेखि तपाईँ नि म असल इच्छा चाहिँ गर्छौँ, असल योजना पनि बनाउँछौँ। हाम्रो ठुल्ठुलो
सपनाहरू पनि छ। अनि यी सबै कुरालाई पुरा हुनको लागि एकले अर्कालाई बुझ्न अति आवश्यकता छ। सम्पूर्ण दर्शकवृन्दलाई धन्यवाद छ यतिखेरसम्म हाम्रो च्यानल आशिषको टुङ्गोलाई हेरिदिनु भएको लागि। हामीलाई माया गर्नुहुने, हामीलाई प्रार्थनामा सम्झनुहुने हाम्रो सम्पूर्ण दर्शकवृन्दलाई धन्यवाद दिँदै म बिदा लिन चाहन्छु। जय मसीह।